हेलो एन्ड नमस्ते, यहाँहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले हजुरहरुलाई म्यास गरेको आलुमा अन्डा करी कसरी बनाउने भन्ने रेसिपी लिएर आएकी छु र हजुरहरुलाई यो रेसिपी कस्तो लाग्छ कृपया लाइक र कमेन्ट गरिदिनु होला। भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। यो रेसिपीको लागि मैले 6 वटा बोइल गरेको अन्डा लिएकी छु, त्यस्तै 7 वटा बोइल गरेको आलु, 2टा टमाटरको पेस्ट, त्यसरी नै जिरा, धनिया, लसुन, अदुवा, रातो खुर्सानीको पेस्ट र 2 वटा प्याजको पेस्ट लिएकी छु। सबैभन्दा पहिला अन्डामाथि 1 सानो चम्मच हर्दी, 1 सानो चम्मच रातो धुलो खुर्सानी र अलिकति नुन हाल्ने। त्यसपछि अन्डालाई यसरी हल्लाएर हर्दी, नुन र खुर्सानी अन्डामा मिसिन दिने। अब त्यसपछि हामी आलुलाई म्यास गर्छौं। आलु म्यास गरिसकेपछि एउटा प्यानमा तेल तताउने र तेल तातिसकेपछि बोइल गरेको अन्डा राख्ने र मिडियम फ्लेममा फ्राई गर्ने। जब फ्राई गरेर यतिको रातो हुन्छ यसलाई हामी निकालेर अलग्गै राख्छौं। अब यही तेलमा प्याजको पेस्ट हाल्ने र 2-3 मिनेट जति भुट्ने। प्याज हालेको 2-3 मिनेट पछि अघि पिसेको मसला हाल्ने र 3-4 मिनेट जति भुट्ने। त्यसपछि हर्दी हालेर फेरि एकछिन पकाउने। अब यो मसला भुटिसकेको छ, यसमाथि टमाटरको पेस्ट हाल्ने र 2-3 मिनेटसम्म पकाउने। यसरी भुट्दै जाँदा मसलाको रङ पनि चेन्ज हुँदै जान्छ। मसला भुटिसकेपछि यसरी तेल निक्लिन्छ अलग्गै। अब हामीले यसमाथि म्यास गरेको आलु हाल्ने र 7-8 मिनेटसम्म पकाउने। 7-8 मिनेट पकाइसकेपछि 1 सानो चम्मच धुलो खुर्सानी हाल्ने। त्यस्तै स्वाद अनुसार नुन पनि हालेर एकछिन पाक्न दिने। त्यसपछि 1 ठुलो चम्मच कश्मिरी लाल मिर्च हाल्ने। कश्मिरी लाल मिर्चले राम्रो रङ दिन्छ र अन्डा करीलाई पनि धेरै स्पाइसी हुन दिँदैन। अब यसलाई एकछिन चलाएर यसमाथि हामीले पानी हाल्ने। मैले चाहिँ यहाँ आधा लिटर जति पानी हालेकी छु। हजुरहरुलाई कतिको ग्रेभी मन पर्छ त्यही अनुसार कम वा धेरै पानी राख्नु होला। अब यो आलु उम्लिन लागेको छ, यसमाथि हामीले अघि फ्राई गरेको अन्डा हाल्ने। अन्डा राखिसकेपछि हामीले यसलाई 3-4 मिनेट उम्लिन दिने। त्यसपछि हजुरहरुलाई मन पर्छ भने गरम मसला हाल्ने, मैले त हालेको छु। गरम मसला हालिसकेपछि 1 मिनेट जति पाक्न दिने र ग्यास अफ गरिदिने। अब हाम्रो अन्डा करी तयार भयो। यसलाई हजुरहरुले खानासँग वा रोटीसँग यसको स्वाद लिन सक्नुहुन्छ। हजुरहरुलाई यो रेसिपी कस्तो लाग्यो लाइक र कमेन्ट गरिदिनु होला।